मोबाइल फोन आजको दिनमा यति कमन भइसकेको छ कि जुन फोन हरेक व्यक्तिहरूको साथमा रहनेछ, हर कोहीले पनि एउटा एन्ड्रोइड फोन अथवा एउटा कुनै किसिमका मोबाइल फोनहरू अथवा स्मार्टफोन चाहिँ चलाउने नै गर्नुहुन्छ। आज चाहिँ मैले स्मार्टफोनको एउटा कलिङमा चाहिँ लुकेको एउटा यस्तो अमेजिङ ट्रिक चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु, जसबाट चाहिँ तपाईँलाई धेरै किसिमका फाइदाहरू हुन सक्ने छन्। जस्तै कि तपाईँले कहिले कसो आफ्नो मोबाइल घरमा छोडेर जानुहुन्छ भने तपाईँको मोबाइललाई कस कसले के चलाएको छ भन्ने कुरा पनि तपाईँले हेर्न सक्नुहुनेछ, अथवा अरू कसैको फोनमा चाहिँ अथवा लाइक तपाईँको गर्लफ्रेन्ड हो, तपाईँको बोयफ्रेन्ड हो, उहाँहरूले चाहिँ त्यो फोनमा चाहिँ के चलाउनुहुन्छ भनेर चाहिँ हेर्न सक्नुहुनेछ, जसबाट के कति बेर र कति बेला अनलाइन आयो, कति बेला अफलाइन भयो, अथवा अन्य सम्पूर्ण कुराहरू चाहिँ त्यहाँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको यस भिडियोमा चाहिँ हामीले यसैबारे सिक्नेछौँ, कसरी हामीले चाहिँ के गर्न, यो चाहिँ कुन ट्रिक हो जुन चाहिँ एउटा कलिङको बटनमा रहेको यो ट्रिक चाहिँ हामीले तपाईँहरू समक्ष प्रष्ट पार्नेछौँ, तपाईँलाई प्रष्टसँग यो चाहिँ बताउनेछु। नमस्ते साथीहरू, म उकिल प्रसाद पचाल, तपाईँहरूको टेक्निकल साथी, तपाईँहरू समक्ष यस्तै विभिन्न किसिमका अपडेटहरू लिएर आउने गर्दछु जुन चाहिँ तपाईँको लागि एउटा महत्त्वपूर्ण विषय हुनेछ, तपाईँलाई चाहिँ एकदमै काम लाग्न सक्ने विषय सम्बन्धी चाहिँ भिडियोहरू लिएर आउने गर्नेछु। आजसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टेक्निकल गुरुजी नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबोल्नुहोला। तपाईँले तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब चाहिँ गर्नुहोस् र त्यसको साइडमा आउने बेल बटनलाई दबाएर चाहिँ अल नोटिफिकेसन पनि अन गर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि नै तपाईँहरू समक्ष एउटा रिक्वेस्ट गर्न चाहे, तपाईँहरूले चाहिँ यस भिडियोलाई एक लाइक चाहिँ अवश्य पनि गर्नुहोला र कमेन्ट सेक्सनमा गएर चाहिँ तपाईँले लेख्नुहोला नाइस ट्रिक भनेर चाहिँ अवश्य पनि टाइप गर्नुहोला। अन्त साथीहरू, अब हामी चाहिँ यस भिडियोको मेन सन्दर्भतर्फ लाग्नेछौँ, जुन चाहिँ यस भिडियोमा चाहिँ मैले तपाईँलाई बताउन गइरहेको छु कलिङ बटनमा चाहिँ रहेको एउटा अमेजिङ ट्रिक, जसबाट चाहिँ कुनै पनि मोबाइल चाहिँ कति बेला के चलाइएको थियो भनेर चाहिँ सजिलैसँग हामीले जानकारी लिन सक्नेछौँ। त्यसैको बारेमा चाहिँ म तपाईँलाई पनि बताउन गइरहेको छु। यति बेला चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको कलिङ अथवा आफ्नो डाइलरलाई चाहिँ ओपन गर्न सक्नुहुनेछ। आफ्नो डाइलर चाहिँ ओपन गरिसके पछाडि तपाईँले चाहिँ यहाँ किबोर्ड ओपन गरिसके पछाडि चाहिँ तपाईँलाई यहाँ एउटा यस्तो चाहिँ एउटा कोड बताउँदैछु, जुन चाहिँ कोड तपाईँले याद गर्न सक्नुहुनेछ। तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, जुन चाहिँ मैले स्क्रिनमा फ्ल्यासमा चाहिँ देखाएको छु। तपाईँले त्यो कोड चाहिँ याद गरेर चाहिँ आफूले त्यसबाट चाहिँ सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यो चाहिँ कोड रहेको छ *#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 
ओपन भएको छ, जसबाट चाहिँ तपाईँले फोन सम्बन्धी आफ्नो फोनको इन्फर्मेसन, युजेज के युज भएको छ तथा वाइफाईको इन्फर्मेसन चाहिँ तपाईँले यहाँबाट लिन सक्नुहुनेछ। हामीले चाहिँ हाम्रो यस भिडियोको चाहिँ सन्दर्भको कुरा गर्नुपर्दा सेकेन्ड अप्सनमा चाहिँ तपाईँले देखिरहेको युज चाहिँ यहाँ सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यस अप्सनमा चाहिँ यस टपमा चाहिँ क्लिक गरिसके पछाडि चाहिँ तपाईँको यहाँ चाहिँ यस सम्पूर्ण कुराहरू चाहिँ ओपन हुनेछ र यहाँ चाहिँ कति बेला के चिज ओपन गरिएको थियो भनेर चाहिँ तपाईँले यहाँ सम्पूर्ण कुराहरू चाहिँ देख्न सक्नुहुनेछ, जुन चाहिँ कति बजीदेखि कति बजीसम्म चाहिँ चलेको थियो भन्ने कुराहरू पनि तपाईँले यहाँ इजिली देख्न सक्नुहुनेछ, के कुराहरू चाहिँ ओपन भएको थियो भनेर चाहिँ यहाँ तपाईँले इजिली देख्न सक्नुहुनेछ। आनन्द सजिलैसँग कसैको पनि तपाईँले आफ्नै मोबाइल कुनै समय घरमा छोडेको बेलामा होस् अथवा चाहिँ तपाईँले अन्य कसैको मोबाइलमा पनि हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुनेछ। यहाँ माथि चाहिँ तपाईँले युज टाइम, लास्ट टाइम युजेज अथवा एप नेम भनेर चाहिँ देख्न सक्नुहुन्छ। तिनवटा अप्सनहरू जहाँबाट चाहिँ लास्ट टाइम युज गरेका एपहरू तथा टाइम कतिदेखि कति बेरसम्म युज भएको छ अथवा कुन कुन एप्लिकेसन चाहिँ युज भएको छ भनेर चाहिँ चेक गर्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ आजको यो ट्रिक चाहिँ कस्तो लाग्यो तपाईँहरू मलाई थाहा छ, तपाईँहरूलाई अवश्य पनि यो ट्रिक चाहिँ एकदमै बेस्ट लाग्नेछ र तपाईँहरूलाई काम लाग्न सक्ने ट्रिक रहेको छ, जसबाट चाहिँ तपाईँलाई कहीँ न कहीँ कुनै कुनै ठाउँमा अवश्य पनि काम लाग्न सक्ने नै छ। अन्त साथीहरू आजको यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला र कमेन्टमा चाहिँ नाइस ट्रिक चाहिँ लेख्न नभुल्नुहोला। आजको त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टेक्निकल गुरुजी नेपालीलाई चाहिँ सब्सक्राइब गर्नुहोला, जहाँबाट चाहिँ तपाईँले यस्तै किसिमका विभिन्न किसिमका इन्फर्मेसनहरू हेर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट म तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु, पुनः अर्को दिन एउटा नयाँ ट्रिक र नयाँ भिडियो लिएर तपाईँहरूको लागि आउने नै छु। जय नेपाल।